नमस्ते एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु एन्ड टुडे अल्सो वेलकम टु माई किचन. मेरो किचनमा मेरो सानो औषधि घरमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु. इट्स अ मर्निङ टाइम. जस्ट म उठेको छु, कपाल पनि कोर्या छैन. म उठेर जस्ट फेस वास गरेको छु अनि यहाँहरूसँग आएको छु. फेस वास पनि गराएको छैन. यो चाहिँ आज म ढिलो उठेँ है, र आज चाहिँ हिजो राति सुताइ ढिलो भएको थियो, ढिलो उठेँ म. र मैले नरिवलको तेल लगाएर सुत्छु बेलुका. म तपाईँलाई नाइट केयर रुटिन आज देखाउँदैछु भनेको भिडियोमा है, कसरी गर्ने, जसले तपाईँको ग्लास लुक्स चाहिँ यहाँलाई दिन सक्छ. र आज चाहिँ म यहाँलाई किचन टिप्स लिएर आएको छु, एकदमै उपयोगी किचन टिप्स जो धेरैजना लेडिज साथी मेरो सब्सक्राइबर हुनुहुन्छ मलाई थाहा छ. थ्याङ्क यू सो मच गर्ल्स, लभ यु अल, धेरै धेरै माया. र मेरो जति पनि गर्ल्स साथीहरू हुनुहुन्छ नि, यहाँहरूलाई यो एकदमै धेरै उपयोगी हुन्छ. लाइक म गर्छु हरेक दिन डेली जीवनमा, हाम्रो जीवनमा यी सबै कुराहरू घटित भइरहेका हुन्छन्. जतिसुकै महारानीले पनि भात नपकाइ हुँदैन, खाना नदिकन हुँदैन होइन. सो लेट्स स्टार्ट आजको भिडियो. मन पऱ्यो भने लाइक त्यता सेयर गरिदिनु होला. र चाहिँ कुनै भिडियोहरू छ, इफ यु डोन्ट लाइक होइन, टेल मी है, लेट मी नो, मलाई जानकारी दिनु होला के छ त्यस्तो. फेरि यो अङ्ग्रेजी कस्तो छ है, हाम्रो त्यो बोल्दिनँ भन्दा भन्दै बिचमा अलिअलि आइहाल्छ. अङ्ग्रेजी मलाई आउँदैन, म नेपाली स्कुल पढेको है, तर कता कता यो हुन्छ नि, लाइक हाम्रो हिरोनीहरूले भने जस्तो अङ्ग्रेजी नपढे पनि कता कता मिसिन्छ क्या, ह्याबिट भइसक्यो, हेर्नु त बानी भइसक्यो हाम्रो. सो आउनुहोस्, आजको भिडियो तयार गर्दैछु म तपाईँलाई किचनमा चाहिने अत्यन्तै खतरा खालको जानकारी सहित. अब आउनु सुरु गरौँ हामी केबाट, त हामी सुरु गर्दैछौँ दहीबाट. अब गर्मी महिने लागेको छ, दही हुन त जम्छ इजिली, तर यदि अब हजुरसँग दही जमाउनुको लागि हामीलाई के चाहिन्छ, जोडन भन्छौँ हामी होइन. दही जमाउनको लागि जोडन चाहिन्छ, यानि कि अलिकति दही नै चाहिन्छ. विदाउट दही तपाईँले दही कसरी जमाउन सक्नुहुन्छ? दुधलाई ल्याउनु भएको छ, मैले आज तताएकै छुइनँ. दुधलाई राम्रोसँग तताउनुहोस्. दुधलाई तताइसकेपछि यो मन तातो दुध जुन हुन्छ, तपाईँले चिसो दही जमाउनु भयो भने कहिले पनि राम्रो जम्दैन. मन तातो दही, मन तातो दहीमा हामी के गर्छौँ, फेरि पनि दहीलाई नै मिक्स गरिदिन्छौँ. तर आज हामी दहीलाई मिक्स गर्दै छैनौँ. यहाँले के गर्नुहोस्, मन तातो जुन तपाईँको दही हुन्छ त्यसमा 2 ड्रप्स 3 ड्रप्स कति हुन्छ, अलिकति सट्ट निम्बु निचोरेर लगाइदिनुहोस्. तपाईँको दही राम्रोसँग जम्छ. र यदि हजुरसँग निम्बु पनि छैन भने के गर्ने, हरियो खुर्सानी जुन हुन्छ, हरियो खुर्सानी डाँडसहित यहाँले चाहिँ डढाइदिनु पर् चाहिँ लगाइदिनुहोस् होइन. हरियो होस् अथवा रातो खुर्सानी डाँडसहितको, माथिको त्यो डाँट हुन्छ नि, डाँडसहितको 2 खुर्सानी लगाइदिनुहोस्. हेर्नुहोस्, 10-12 घन्टामा दही यति मिठो मक्खन तयार हुन्छ, यहाँले गेस गर्नुहोला. र आज तपाईँसँग जोडन छैन, सो स्टार्ट गर्नुहोस्. अलिकति निम्बु हालिदिनुहोस् या फेरि 2 हरियो खुर्सानी माथिको डाँडसहित टक्क राखेर छोपिदिनुहोस्. हेर्नुहोस्, 12 घन्टा पछाडि यहाँको दही कसरी जान्छ. सो कहिलेकाहीँ जोडन छैन भने पल्लो घरको दिदीसँग मागिराख्न जानु परेन, हजुरले कतै खोजेर के गर्ने, दही लिन गइराख्नु परेन. दुध उब्रेको छ, जोडन लगाइदिनुहोस् र मजाले चाहिँ जमाइदिनुहोस्. यहाँलाई यो ट्रिक्स भयो. अर्को हाम्रो म्याक्सिमम् प्रब्लम, जो नयाँ नयाँ अझ भात पकाउन सिकिरहेका हुन्छन् के गर्छन्, नुन अत्यन्तै ज्यादा लाउँछन्, केटी हो. मेरो पनि प्रब्लम थियो पहिला, तपाईँहरूको छ कि छैन, थियो कि थिएन, खानामा नुन ज्यादा चर्को हुने होइन, नापेर हालो के गरौँ के गरौँ तर पनि चर्को हुन्छ. के गर्नुहोस्, म यहाँलाई सिकाउँदैछु आज. खानामा नुन चर्को भयो के गर्ने, एउटा आलु लिनुहोस्, यसलाई चट्टसँगले यसरी तासिदिनुहोस् आलुलाई है. अनि आलु तासिसकेपछि यसलाई हजुरले 4 टुक्रामा विभाजित गरिदिनुहोस् होइन, अथवा 2 टुक्रा बनाइदिनुहोस् यसलाई. कतिको चर्को भएको छ त्यही अनुसार है, यसलाई चाहिँ हजुरले खानामा लगाइदिनुहोस्. जुन चर्को भएको तरकारी छ त्यसमा चाहिँ लगाइदिनुहोस् एकैछिन पाकुन्जेल. यसरी यो आलु लिएर यसलाई यसरी टुक्रा बनाइदिनुहोस्, 4 बनाए पनि भयो, 2 बनाउनुहोस् यसरी होइन. अनि यसलाई चाहिँ लगाइदिनुहोस् त्यो जुन तरकारी चर्को भएको छ त्यसमा लगाइदिनुहोस्. अथवा सानो पिठोको डल्लो बनाएर, आँटा मुसेको आँटा हुन्छ नि त्यसलाई डल्लो बनाउनुहोस् मुसेको आँटालाई, र लगाइदिनुहोस् तरकारीमा. जब सब्जी पाक्छ त्यो आँटा निकालेर फ्यालिदिनुहोस्, यो आलु निकालेर फ्यालिदिनुहोस्. तरकारी जस्ताको तस्तै, स्वादमा कुनै डिफ्रेन्स हुँदैन, तर नुन जति सबै यसले लिएर जान्छ, नुन जति सबै त्यो आँटाले लिएर जान्छ. कुन कम्फर्टेबल हुन्छ त्यही गर्नुहोस्. मुसेको आँटाले झन् म्याक्सिमम् नुनलाई सोचेर लिएर जान्छ,
यसले पनि लिएर जान्छ तर तरकारीको स्वादमा कुनै पनि कमी आउने छैन सो नुन धेर भयो हजुरले यो ट्रिक चाहिँ अपनाउन सक्नुहुन्छ कस्तो लाग्यो यहाँलाई र हामी चाहिँ खान्छौँ कागती के गर्छौँ हामी कागतीलाई निचोर्छौँ अनि बोक्रालाई फ्याँकिदिन्छौँ कागतीको रस हालेर खान्छौँ तर मूर्ख छौँ हामी जो त्यसो गर्छौँ अनुहारमा लगाउँदा होस् या खाँदा होस् अनुहारमा कागतीलाई मात्रै डाइरेक्ट युज नगर्नुहोस् यो एक टाइपको एसिड हो मैले पहिला पनि भनेको छु यो एक टाइपको एसिड हो यसलाई डाइरेक्ट फेसमा लाउन मिल्दैन कुनै अर्को चिजमा मिसाएर लाउन मिल्छ अत्यन्तै ओइली फेस छ भने ड्राई स्किन कागतीलाई नछुनुहोस् तर कागतीको बोक्रामा कागतीमा भन्दा ज्यादा भिटामिन सी पाइन्छ यसको बोक्रा एकदमै युजफुल छ त्यसैले हजुरले यसको बोक्रालाई कोरेसोमा मजाले कोर्नुहोस् यसलाई दुई चिरा बनाउनुहोस् यसको रस पनि हाल्नुहोस् बोक्रा पनि लाउनुहोस् सरारारा घोल्नुहोस् मजाले यहाँले चाहिँ खान सक्नुहुन्छ यसले तपाईँलाई कागतीले दिने भन्दा डबल ज्यादा चाहिँ फाइदा दिनेछ कागतीको बोक्राले सो आजदेखि कागतीको बोक्रा खानुहोला यहाँलाई मेरो सुझाव रहेको छ र तपाईँलाई लसुनको गन्ध कस्तो लाग्छ लसुन थाहा छ यो लसुन जुन छ हजुरले यसलाई काटेर सानो सानो टुक्रा बनाएर हाल्नुभयो भने यसको गन्ध कम आउँछ पिसेर हाल्नुभयो भने यसको ज्यादा गन्ध आउँछ त्यसैले तपाईँलाई लसुनको कडा बास्न मनपर्छ लसुनलाई पिसेर हाल्नुहोस् लसुनको कम बास्न मनपर्छ लसुनलाई सानो सानो टुक्रामा काटेर हाल्नुहोस् यो अर्को ट्रिक्स हजुरको लागि चाहिँ रहेको छ र म्याक्सिमम् कतिपय घरमा रोटी पकाउनुहुन्छ रोटी पकाइसकेपछि रोटी नफुल्ने जुन समस्या हुन्छ के भएर फुल्दैन तपाईँलाई थाहा छ रोटी रोटी तपाईँले जति मुस्नुभयो त्यति फुल्छ रोटी मुसेर स्टोर गरेर राख्नुहोस् आधी घन्टा त्यति फुल्छ रोटीलाई पिस्दाखेरि आटालाई मुस्दाखेरि सुरुमा दुध हालेर मुस्नु स्वाद पनि भयो स्वास्थ्य पनि भयो रोटीमा दुधले मुस्नु भयो सरी भयो भने चाहिँ यसले अत्यन्तै नरम पनि हुन्छ फुल्छ भने र हजुरले दुधको स्वाद मन पर्दैन भने के गर्नुहोस् भने अलिकति नुन हाल्नुहोस् आटामा अनि त्यसपछि तेल हाल्नुहोस् र पानी हालेर मुस्नुहोस् र 15 मिनट जति त्यसलाई स्टोर गरेर राख्नुहोस् फ्रिजमा हुन्छ केमा एउटा कपडाले ढाकेर सुतेको कपडाले र 15 मिनट पछाडि फेरि अलिकति तेल हाल्नुहोस् र मुस्नुहोस् अनि बनाउनुहोस् रोटी मजाले फुल्छ अत्यन्तै नरम हुन्छ अत्यन्तै स्वादिलो पनि हुन्छ र हजुरलाई एकदमै फुर्र परेको भात मनपर्छ म्याक्सिमम् खाना हामी बनाउँछौँ म किचनमै छु है आज यहाँलाई देखाइरहेको छु म यो चाहिँ मेरो किचन रहेको छ सिम्पल किचन हेर्नुहोस् है र जति पनि हामी खानाहरू बनाउँछौँ होइन यसरी म लिएर गएँ ल क्यामेरा म आफै चलाइरहेको छु यो खानाहरू बनाउँदाखेरि चाहिँ जस्ट यहाँनिर खाना बनिसकेको छ यो खाना जुन छ मैले बेलुकाको खाना चाहिँ यसरी यहाँ माथि राखेर तताइदिएको छु ताकि यो एकदमै धेरै तातो हुन्छ तपाईँको खाना उब्रियो भने बटुकासहित यसरी यहाँ माथि राखिदिनु भयो भने यसले भरिसकेर बेलुकाको खाना नखानु भन्छु म चाहिँ होइन र जुन खाना बनाउँदाखेरि हजुरले के गर्नुहोस् भने अलिकति नुन जुन छ नि नुन लगाइदिनुहोस् खाना बनाउँदा अथवा थोरै तेल लगाइदिनुहोस् खाना बनाउँदाखेरि हजुरले नुन र तेल मिसाइदिन सक्नुहुन्छ म पुरानै जग्गामा आएँ ठाउँमा आएँ र खाना बनाउँदाखेरि तपाईँले थोरै तेल अथवा नुन लगाएर बनाउनु भयो भने खाना बनाउनुभन्दा अगाडि के गर्नुहोस् भने कि त खुल्ला भाँडामा बनाउनुहोस् कुकरहरूमा बनाउनु भयो भने त टाँसिन्छ खाना त्यति राम्रो हुन्न होइन खुल्ला भाँडामा बनाउनुहोस् अथवा हजुरले खाना बनाउँदाखेरि के गर्नुहोस् भने लेमन जुन छ यसलाई चट्ट काटिदिनुहोस् यसरी र यो दुई ड्रप्स तिन ड्रप्स लेमन लगाइदिनुहोस् यसको रस जुन छ खानालाई पनि स्वादिलो बनाउँछ खानालाई एकदम फुर्र पनि बनाउँछ यो लेमन लगाइदिनुहोस् अलिकति निचोरेर अथवा थोरै नुन लगाइदिनुहोस् र सर्र चलाएर खाना बसाइदिनुहोस् राइस कुकरमा हेर्नुहोस् त्यो खाना कसरी एकदमै धेरै फुर्र भएर चाहिँ निस्किन्छ एकदमै फरफराउँदो हुन्छ चिपचिप फिटिक्क पनि हुँदैन हजुरले यो ट्रिक पनि अपनाउन सक्नुहुन्छ र अर्को हामी चिया बनाउँछौँ चिया रङ जुन उब्रिन्छ चिया रङलाई हामी के गर्छौँ डस्टबिनमा फालिदिन्छौँ तर चिया रङलाई यदि एउटा प्लास्टिकमा बाँधेर राख्नुभयो सुतीको कपडामा बाँधेर राख्नुभयो अनि त्यसले झ्यालहरू सर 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 सिसाहरू झ्यालहरू सफा गर्नुभयो भने कुनै पनि बजारको क्लोरिन हजुरलाई चाहिँदैन कुनै पनि सफा गर्ने सिसा सफा गर्ने चिज ल्याएर हजुरले सफा गर्नु पर्दैन त्यसले भन्दा तिन गुणा ज्यादा रिजल्ट तपाईँले पकाएर फ्याल्ने चिया रङको जुन छोक्रा हुन्छ चिया रङको के भन्छ त्यसलाई त्यसले चाहिँ हजुरलाई दिनेछ र हजुरको ड्राई फ्रुटहरू छ सुक्खा खानाहरू छ भने सुक्खा जस्तै काजु बदाम यी सबै ड्राई फ्रुट्सहरू जुन हुन्छ नि यसलाई चाहिँ हजुरले के गर्नुहोस् भने एउटा ड्राई कन्टेनर लिनुहोस् होइन त्यो ड्राई कन्टेनरमा चाहिँ
राम्रोसँग त्यसलाई सुक्खा बनाएर त्यसलाई चाहिँ बाँधेर राख्नुहोस्. लाइक मैले हिजो मात्रै काजुहरू ल्याएको थिएँ, यसलाई मैले राख्नु नै छ होइन. हजुरले चाहिँ त्यसरी नै ड्राई कन्टेनरमा चाहिँ ल्याएर के गर्नुहोस् भने यसलाई चाहिँ यी ड्राई फ्रुट्सहरू हुन्छ यिनीहरूलाई फ्रिजमै राखिदिनुहोस्. तर बिर्को चाहिँ मजाले बन्द गरेर यसले गर्दा हजुरको ड्राई फ्रुटहरू एकदमै धेरै सेभ हुन्छ. त्यस्तै हर्लिक्सहरू कफीहरू जसलाई जम्न नदिन पनि हजुरले के गर्नुपर्छ भने कन्टेनर हावा नछिर्ने गरेर त्यो तपाईँको जुन भाँडा छ हर्लिक्सहरूको बट्टा मजाले बट्टा चाहिँ बिर्को चाहिँ बन्द गरेर राख्नुपर्छ कि. र त्यसलाई चाहिँ सकिन्छ सुक्खा ठाउँमा राखौँ अनि त्यसपछि ड्राई चम्ची मात्र एकदमै सुक्खा चम्चीहरू मात्र प्रयोग गर्नुभयो भने यो चाहिँ जम्दैन. तर जब तपाईँले चिसो चम्ची हाल्नुहुन्छ अलिकति हावा छिर्छ, यी सबै चिजहरू यसरी जम्छ कि खुल्ने नामै लिँदैन. अब कुरा गरौँ अत्यन्तै पिरो खोर्सानी खायो, अत्यन्तै पिरो भयो सब्जी, अत्यन्तै पिरो भयो के गर्ने अब ला तरकारी त पिरो भयो आज मार्ने भयो घरमा होइन. के गर्नुहोस् हजुरले डेरी प्रडक्ट हालिदिनुहोस्, तपाईँले अलिकति दुध लिनुहोस्, दुधलाई तरकारीमा मिसाइदिनुहोस्. तपाईँलाई थाहा छ मासुमा दही हालेर पकाउनु भयो भने मासुमा मासुले जति नेगेटिभ इफेक्ट गर्छ तपाईँलाई, जति खराब गर्छ तपाईँलाई स्वास्थ्य, त्यो सबै कटाइदिन्छ. मासुमा दही हालेर पकाउनु भयो भने जुनसुकैको कुराको ल्याउनुहोस्, खसीको ल्याउनुहोस्, तर दही लगाउनुहोस् पाक्ने बेलामा अनि एकछिन चलाएर 5 मिनट जति पकाउनुहोस्, त्यसले तपाईँको मासुबाट हुने जति पनि बेफाइदा छ त्यसलाई लुटेर लान्छ, फाइदा मात्रै तपाईँले पाउनुहुनेछ. तरकारी पिरो भयो डेरी आइटम हालिदिनुहोस्, दही छ दही हालिदिनुहोस्, क्रिम छ क्रिम हालिदिनुहोस्, दुध छ दुध हालिदिनुहोस्, तर धेरै बेर नपकाउनुहोस्, फेरि फाट्छ यो. एकैछिन पकाएर निकाल्नुहोस् र यसलाई मजाले सर्भ गर्न सक्नुहुन्छ होइन. र भरिसके खानाहरू ताजा खाउँ, छिटै खाउँ, मिठै खाउँ होइन. म भन्छु पिरो भयो आज तरकारी, ट्राई इट. 2 चम्चा दही हालिदिनुहोस्, एकछिन चलाउनुहोस्, पिरो जति सबै दहीले लुछेर लान्छ, पिरो जति सबै क्रिमले लान्छ, पिरो जति सबै दुधले लान्छ, मलाईले लान्छ. सो तरकारी पिरो भयो भने हजुरले यो गर्न सक्नुहुन्छ. अर्को हामी पास्ता बनाउँछौँ, नुडल्स बनाउँछौँ, एकअर्कामा यसरी टाँसिन्छ खुल्ने नामै लिँदैन के गर्ने. तपाईँले पास्ता बनाउँदा 2 चम्चा तेल हालिदिनुहोस् पानीमा उमाल्दा, 1 चम्चा नुन हालिदिनुहोस् र चलाउनुहोस्, टाँसिने त नामै लिँदैन. कुरा बुझ्नुभयो? कुनै पनि हालतले एकअर्कामा टाँसिँदैन पास्ताहरू नुडल्सहरू. यदि तपाईँले पानीमा जुन बेला पास्ता र नुडल्सलाई उमाल्नुहुन्छ त्यो चम्चा 1 चम्चा अथवा 2 चम्चा तेल हालिदिनुहोस्, 1 चम्चा नुन हालिदिनुहोस् र उमाल्नुहोस्, त्यसले तपाईँलाई त्यो नुडल्स टाँसिने नाम हो निशाना लिँदैन. अब सबभन्दा लेडिजहरूको अल्छी लाग्दो कुरा के छ, यो लसुन केलाउन भनेपछि म त नङ पाल्दिनँ ती माथि, हेर्नुहोस् मेरो त नङै छैन होइन. अनि त्यसै चाहिँ यो लसुन केलाउनलाई यति धेरै झन्झट हुन्छ, ओ माई गड. के गर्ने, लसुनको पोटीलाई छडाउने, त्यसपछि एउटा भाँडो लिने, भाँडोमा लगाइदिने पानी, पानीमा लगाइदिने लसुनको पोटीको रानीलाई, र यो आफ्टर 15 मिनट्स हजुरले मजाले यसलाई चाहिँ निकाल्न सक्नुहुन्छ, मजाले छडाउन सक्नुहुन्छ. मेरो आइडिया चाहिँ यहाँलाई देखाउँदैछु, म त एउटा लोहोरो लिन्छु, त्यसपछि यसलाई सिलौटोमा राख्छु अनि यसरी एकचोटि पिट्छु. पिटिसकेपछि हेर्नुहोस् मेरो लसुन रानी कसरी मैले केही मेहनत नगरिकन छडिनुहुन्छ. यसरी चाहिँ यसलाई कुटिसकेपछि यसरी कुनै पनि मेहनत बिनाइ चाहिँ लसुनको पोटी यसरी निस्किन्छ. एकचोटि लोहोरोमा हालिदिनुहोस् सिलौटोमा होइन, र यसले असर पनि गर्दैन, केही पनि फरक पर्दैन. हेर्नुहोस् केही नगरिकन यो चाहिँ आरामले यसरी छडिन्छ. यो चाहिँ एकदमै सजिलो, यो चाहिँ मेरो आइडिया एकदमै सिम्पली आइडिया. म चाहिँ यसो गर्छु है, पानीमा हाल्यो मलाई ढिलो लागिरहेको हुन्छ अनि ट्याक्कै एकचोटि लोहोरोले हिर्काएँ फरेर निकालिदिन्छु, एकदमै सजिलो हुन्छ. हजुरले यसरी चाहिँ लसुनलाई चाहिँ छडाउन सक्नुहुन्छ अथवा ढिलो भएको छ धेरै गर्नु छ मिक्सरमा एकैछिन घर बनाइदिनुहोस् अनि त्यसपछि मजाले छडाउन सक्नुहुन्छ. त्यसले पनि छिद्रा छिद्रा दानाहरूलाई यताउता बनाइदिन्छ, त्यसमा मलाई पोटी ठुलो ठुलो दाने मनपर्छ. त्यो भएर चाहिँ एकचोटि लोहोरोमा ट्याक्क हिर्काउनुहोस्, ठ्याक्क राख्नुहोस्, ट्याक्क हिर्काउनुहोस्, मजाले छडाउनुहोस. 5 मिनटमा तपाईँले 10 वटा लसुन छडाउन सक्नुहुन्छ, एकदमै इजिली छडाउन सक्नुहुन्छ है. यो चाहिँ हजुरको लागि एउटा टिप्स रहेको छ. र अर्को कुरा भनेको चाहिँ तपाईँको दालहरू भयो, चामलहरू भयो, किरा लाग्छ होइन, दालमा किरा लाग्छ, चामलमा किरा लाग्छ. दाल आइटम जुन छ त्यसलाई चाहिँ घाममा मजाले 1-2 घन्टा सुकाइदिनुहोस्, त्यसको मोइस्चराइजर जति सबै घामले लान्छ अलिकति बेसार हालेर सुकाइदिनुहोस्, जीवनभरि किरा लाग्दैन. अथवा बट्टामा राख्नुहुन्छ निम पत्ता जुन हुन्छ, लाइक मसँग यहाँ छ निम पत्ता, निम पत्तालाई चामलमा राखिदिनुहोस्, निम पत्ताको 2-3 पातलाई तपाईँ के गर्नुहोस्
राखिदिनुस्। दालको बट्टाहरूमा जीवनभरि दालमा किरा लाग्दैन, लङ टाइमसम्म यहाँले स्टोर गर्न सक्नुहुन्छ, तर दालहरूको बट्टालाई जहिले पनि कसेर राख्नुहोस्। मजाले बिर्को बन्द गरेर चामलमा 5-10 पत्ता निम पत्ता ल्याएर हालिदिनुहोस्। कहिले घुन लाग्ने, किरा लाग्ने त चान्सेसै हुँदैन, त्यसले तपाईँलाई एकदमै धेरै चाहिँ फाइदा पुग्छ। सो हजुरले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ चिनी हुन्छ नि, चिनीमा एकदम धेरै कमिला पर्छ। चिनी अब गर्मी लागेपछि चिनीमा कमिला झन् धेरै आउँछ। के गर्नुहोस्, 3-4 वटा ल्वाङको दानालाई चाहिँ तपाईँ चिनीमा राखिदिनुहोस्। बिर्को मजाले बन्द गर्नुहोस्। कमिलाले तपाईँको चिनी छुने ट्राई नै गर्दैन। सो एकदमै सजिलो यो चाहिँ किचन टिप्स रहेको छ, यहाँसँग मैले सेयरिङ गरेँ। सो कस्तो लाग्यो, यहाँलाई मन पऱ्यो भने लाइक त सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। इफ यु डोन्ट लाइक लेट मी नो, मैले पहिले भनेको छु, केही मन परेन भने यहाँले मलाई खबर गर्नुहोला, खबरदारी गर्नुहोला, म तपाईँकै हो। गाली गरे पनि हुन्छ, माया गरे पनि हुन्छ, ताली दिए पनि हुन्छ, एज ए वेस। थ्याङ्क्स फर वाचिङ, लभ यु अल, सी यु नेक्स्ट टाइम अर्को भिडियोमा। यहाँसँग फेरि पनि भेटघाट हुनेछ। यहाँलाई डे प्याक, नाइट प्याक, हेयर ओइल, हेयर फल भइरहेछ, कपाल झर्न रोक्ने तेल चाहिएको छ, एलोभेरा जेल चाहिएको छ, चन्दनको पिठो चाहिएको छ, शुद्ध सुपारीको धुलो चाहिएको छ, निम पत्ताको धुलो चाहिएको छ, कुनै पनि आइटमहरू, आयुर्वेदिक चिजहरू चाहिएको छ भने कन्ट्याक्ट अस, यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ, लभ यु, बाई बाई।